dari negara-negara, kati banyak orang yang amra ini gila cinta banyak yang lain, ada di soal jangka lebih dua belas tahun tuh, wah ada sasaran baru banyak karena ada ya menteri karya kemana sambo banyak tuh, sudah sampai ke lagi banyak ini, nah agak mungkin mau ini wah ruwet nah istri ini nirantar karya kamu apa bisa, asa koordinasi, पुलिस द्वारा आयोजित दुई दिने पत्रकारिता विषय अभिमुखीकरण गोष्ठी कार्यक्रमका आदरणीय अध्यक्षज्यू इटरी उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रतन कार्कीज्यू फोनिजका प्रदेश संयोजकज्यू र फोनिजका प्रदेश जिल्ला नगरका सम्पूर्ण पदाधिकारी साथीहरू र मिडियाकर्मी साथी उपस्थित मैले मान्नुपर्ने मञ्च आसीन सम्पूर्णमा हार्दिक न्यानो अभिवादन अर्पण गर्न चाहन्छु मैले यस कार्यक्रममा मलाई हाम्रो प्यारो बहिनी सुप्रिया बहिनीले आउनु भनेर निमन्त्रण गर्नु भएको थियो संयोगवश त्यस्तै पर्यो एउटा दुर्घटना जस्तो भनौं म केही संक्षिप्तमा भन्न पनि चाहन्छु त्यसले गर्दाखेरि म समयमा आउन सकिन यहाँहरूसँग म क्षमा याचना गर्न चाहन्छु म आफै स्वयं मिडियाबाट उत्पादित एउटा व्यक्ति आज जनप्रतिनिधि भएको छु धेरै लामो समय मैले मिडिया आफै मैले पत्रिका चलाएर बसेको मैले छापा माध्यमद्वारा मैले पत्रिका ख वर्गसम्म मेरो पत्रिका थियो पछि गएर मैले पत्रिका सञ्चालन गर्न सक्ने अवस्था नभएपछि मिडियाकर्मी साथीहरूलाई कति पुराना साथीहरूलाई धेरै कुराहरू कति गाह्रो हुन्छ कठिन हुन्छ भन्ने कुरा जनजीवन त्यहाँ बसेर टाउको हल्लाउँदैन छ हामीले सबै भोगेको कुराहरू तथापि पनि आज यस कार्यक्रममा जुन यहाँहरूले यो जमर्को गरेर यो मल्टिमिडिया पत्रकारिता तालिमको जुन एउटा आयोजना गर्नुभएको छ म यहाँहरू सम्पूर्णलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु आज इटरी उपमहानगरपालिका वार्ड नम्बर 6 को यस इन्टुरिस्ट होटलमा यस कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि यो मैले निर्वाचित भएको क्षेत्र पनि हो यो फोनिजको लागि मैले आउने आगामी दिनमा यहाँहरूसँग जोडिएर र यहाँहरूलाई के कस्ता किसिमका सहयोग गर्न सक्छु म धेरै कुरा र धेरै आश्वासन नेताहरूले बोले जस्तो कहिले पनि गर्दिन तर जति जे कुराहरू गर्न सक्छु भन्छु मैले अहिलेसम्म त्यो कुराहरू पुर्याउने प्रयत्न गरेको छु र म पुर्याउने प्रयत्न पनि गर्नेछु र यहाँहरूसँग त्यस्ता खालका कुनै मैले नगरपालिका या मेरो व्यक्तिगत तर्फबाट मैले यहाँहरूलाई गर्नुपर्ने कुनै पनि सहयोग रहेछ भने यहाँहरूले मलाई निर्धक्क साथ भन्नुहोला म यहाँहरूसँग जोडेर यहाँहरूलाई सहयोग गर्न चाहन्छु अत मैले यदिकि प्रतिरक्षा एउटा विषयमा आज कार्यक्रममा ढिलो भए भन्नै पर्छ इटरी उपमहानगरपालिकाले गत एक हप्ता अगाडिदेखि इटरी वडा नम्बर 3 को खोर्सानीखा अर्थात बुढी खोलाको क्षेत्रबाट यहाँ चाहिँ सबै वार्डको लागि त्यहाँबाट गिटी उत्खनन गरिराखेका थियो यसलाई एउटा प्रारम्भिक क्षेत्र निर्धारण गरेर त्यसको चाहिँ परिणाम निकालेर कति के कस्तो अवस्थामा निकाल्न सकिन्छ भनेर त्यहाँबाट हामीले गिटी निकालेर सम्पूर्ण वार्डमा वितरण गरिरहेका थियौँ हामीले सञ्चालन गरेका केही टिफरहरू भाडामा लिएर इटरी नगरपालिकाको ब्यानरमा वार्ड नम्बर यति भनेर हामीले चाहिँ जहाँ बाढीको जोखिम क्षेत्र हो इटरी हरेक वर्ष डुब्ने गरेको छ डुब्ने मात्रै होइन हरेक वर्षको चाहिँ यहाँबाट चाहिँ बिल्लीबाट भएर पलायन हुनु गरेको छ व्यवसायहरू मान्छेको मृत्यु भएको बाढीले बगाएको इतिहास पनि साँची छ र हामीले त्यसलाई मध्यनजर राखेर प्रदेश वन कार्यालयलाई हामीले प्रमाणित गरेको कागज उपलब्ध गराएर हामी गिटी निकाल्नु परेको हो त्यहाँबाट हामीलाई कुनै पनि किसिमको केही जवाफ आएन गर्नु या नगर्नु भन्ने कुरो त्यसपछि गएर स्थानीय सरकारसँग पनि एउटा अधिकार छ कार्यपालिकाको बैठक गरेर हामीले गिटी निकालेर जहाँ जोखिम क्षेत्र छ त्यहाँ पठाइरहेका थियौँ त्यस्ता खालका अवस्थामा 81 हिजोको दिनमा डिभिजन वन कार्यालयले हामीले सञ्चालन गरिरहेको टिप्पर एउटा अपहरण शैलीमा आगगाछी चोकबाट लिएर चाहिँ ड्राइभरलाई नियन्त्रणमा लिएर ड्राइभरको मोबाइल स्विच अफ गरेर 81 उहाँ पुर्यायो त्यसपछि गएर हामी हिजो राति गयौँ किन यसो गर्नुभएको भन्दाखेरि तपाईँहरूको मापदण्ड पुगेन भन्नुभयो हामीले के पुगेन के गर्नुपर्ने छ हामी बसेर सहमति सरकारी गरेर कुन बाटोबाट अघि जानुपर्छ तिन तहको सरकारको आफै नियम बाँचिएको कारणले गर्दाखेरि
हामी पनि अलिकति रणभूलमा रणभूलमा छौ र तपाईहरुले यसलाई निर्णय पनि दिन सक्नु भएन अब बर्खाको समय भइसक्यो डुबान सुरु हुने निश्चित छ त्यसले गर्दाखेरि हामीले सम्पूर्ण जनप्रतिनिधि भइसकेपछि आफ्नो जनताको काम गर्न जरुरी छ हामीले उत्खनन गर्यौ काही गलत गरेको छ कतै गएर हामीले डम्पिङ गरेको छ काही बेचबिखन गरेको छ कुनै पनि कुरा भएको छ भने तपाईहरुले हामीलाई कडकरमा उभ्याउनुस् हामी जे पनि भोग्न तयार छौ र ती सञ्चालन गर्दै गरेका मजदूर ती जे गाडीका चालक तिनलाई पनि लगेर राति राखे मैले भने मलाई बरु भित्र राख्नुस् म लगायत अरु हामी 5-6 जनालाई भित्र राख्नुस् उनीहरु त मजदूरी गरेर खाने हो उनीलाई त हामी नगरपालिकाले काम लगाएको उनीलाई चाहिँ तपाईले छोड्नु पर्छ भन्दाखेरि कठोर बन्नु भयो डेफु साहब पनि मैले अनुरोध गरे प्रमुख जिल्ला अधिकारी ज्यूलाई पनि अनुरोध गरे एउटा भनिन्छ महिलामा ममता हुन्छ माया हुन्छ निर्दय हुँदैन मैले उहाँलाई भने उहाँको एउटा बच्चा बिरामी रहेछ उहाँको श्रीमती चाहिँ बच्चालाई च्यापेर यहाँ नगरपालिकाको गेटमा आउनु भएको छ छोडिदिनुस् म जतिखेर पनि उहाँहरूलाई उपस्थित गराउन चाहन्छु भन्दाखेरि निर्दय भएर उहाँले तिनीहरूलाई पनि छोड्न चाहनु भएन यसै क्रममा म चाहिँ के छ भने अब हारुहार गरेर सबैतिर अघि हाम्रो कार्यपालिकाको बैठक थियो त्यसले गर्दाखेरि म आउन सकिन अहिले 2 बजे मैले सर्वे दलले बैठक पनि राखेको छु र यहाँहरु मीडियाकर्मीहरु हुनुहुन्छ आफै सक्षम हुनुहुन्छ यो मैले जुन कुराहरु भनिरहेको छु अझ विगतको दिनमा के थियो भने खोला ठेक्का लगाउँदाखेरि 1 करोड 1.5 करोड 2 करोडमा ठेक्का लगाउने चलन थियो जब खोला ठेक्का लगाइन्छ त्यतिखेर खोला दोहन हुन्छ जब ठेक्का लगाइन्छ र त्यही चीज हामीले 2 करोडमा ठेक्का लगाउँदै गरेको चीज 8 करोड 10 करोडमा हामीले किनेको इतिहास छ आज हामीले सहजै चाहिँ के छ भने जो मान्छेहरुसँग अलिकति गरिब जनताहरु छन् जहाँ चाहिँ पैसा निकालेर गर्न सक्दैन जहाँ डुमान भएको छ त्यस क्षेत्रमा चाहिँ सजिलै तरिकाले पहुँच तरिकाले हामीले उहाँहरुको लागि काम गरौँ न भनेर हामीले पूर्ण काम गर्दाखेरि यो किसिमको एउटा यो अपराधी शैली प्रस्तुत भएको छ त्यसैले गर्दाखेरि त्यसमा अलिकति लागेको हुनाले भेटघाट कार्यक्रममा छु र मैले यहाँहरुलाई समय पनि दिन सकिन मैले यो भनेको कुराहरु अति मार्मिक छ यसलाई यहाँहरु मीडिया गर्ने साथीहरुले पनि हेरेर बुझेर कम्तीमा पनि इटरी उपमहानगरपालिकाले स्थानीय जनताको पक्षमा गरेको कामहरुलाई पनि यहाँहरुले समेट दिनुहुन्छ भने अनुरोध गर्दिन म यहाँहरुको यस मल्टिमिडिया पत्रकारिता कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै धेरै जना साथीहरु चिनेको छु कति जना साथीहरुसँग चिनेको छैन काही बाटोमा भेट्दा पनि हेलो आइ होस् र मैले यहाँहरुको यो संस्थालाई यो फोनिजलाई मैले गर्नुपर्ने कुनै पनि त्यस्तो खालको केही सहयोग रहेछ भने इटरी उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म सहयोग गर्न चाहन्छु भन्दै मेरा भनाइ यति गर्छु हस्त धन्यवाद नमस्कार